यस्तो तरिकाले यहाँ सबै गयो र यो सँगसँगै एउटा स्कर्पियो र दुईवटा बाइक यहाँबाट खसे होइन र देखाइरहेका छौँ पहिले थाहा थियो त यस्तो भएको नि यहाँ चर्काएर यहाँ माटोले टाले छन् त्यसले टाले खान यसरी नै हुन्छ है पहिलेदेखि 4 वर्ष भयो पहिले यसको बन्दोबस्त गरिदिएका मान्छे मर्थेन त्यो ढकटारको को रहेछ भाइ एम्बुलेन्स आएको छ त्यहाँ तर मैले लाने कतिजना सुन्नु सुन्नु अनि मभन्दा पछाडि 10 मिनट पछाडि आएको गाडीले कस्तो चाहिँ मोटरसाइकल झरेको थियो कतिवटा मभन्दा पछाडि 10-15 मिनट आउनु उसले भन्यो मलाई जुम्रेमा भन्यो नि त पुरै जान्छ गएर बाइकमा चलाएको हो कि त्यो चाहिँ बचायो क्या पछाडि पछाडि हालिदियो आएको पनि होइन बाइकवाला बाइक चाहिँ बाँच्यो नि होइन ऊ बित्यो नि बाइकवाला बित्यो दुइटा बाइक खस्यो एउटा घोडा जस्तो त्यही तल पुग्यो अर्को चाहिँ अझै पनि यस्तो चिरिएको छ तपाईँलाई हामीले यो देखाउँ समाप्त अब केही दिन चाहिँ यो राजमार्ग अवरुद्ध हुनेछ किनकि लगभग यहाँ सबै खसेको छ गाडी हिँड्न सक्ने स्थिति छैन र यो कसरी सुचारु होला भन्नु भर्खरै तत्काल सुचारु भन्दा पनि यसलाई चाहिँ अर्को अप्सन अर्को बाटो अप्नाउँदाखेरि यत्रो महानुभावहरूलाई अहिलेका लागि सहज होला हेलो दर्शकवृन्द आज मात्रै पावर हाउस जुन तनहुँमा छ तनहुँको यो पावर हाउसको छेउमा यो खैरेनी आबु खैरेनीभन्दा अलिकति माथिपट्टि एउटा दुःखद एक्सिडेन्ट भयो जुन ठाउँमा पहिरो गएर सडक भाँसिसकेपछि त्यहाँ दुईवटा बाइक र एउटा गाडी खसेको भनेर भनिएको छ र दुईजनाको शव पनि त्यहाँबाट निकालिएको छ कस्तो अवस्था थियो के थियो यतिखेर त्यो ठाउँमा जानुभएका जुन सशस्त्र प्रहरी जो एपिएफको टोली छ रेस्क्यु टोली त्यो टोली चाहिँ जहाँसुकै पनि जाने गर्दछ र पानीमा जाने गर्दछ गोताखोरको टोली हो त्यसको नेतृत्व गरेर आउनुभएका मुकेश सर उमेश सर हुनुहुन्छ सर नमस्ते नमस्कार यो कस्तो अवस्थामा थियो कसरी गरियो यहाँबाट यो हामीलाई बिहान पख खबर आयो कि ठाउँमा यसरी एक्सिडेन्ट भएको छ भने पछाडि प्रारम्भिक जानकारीमा चाहिँ हामीलाई रोपिसको माध्यमबाट गर्न सक्ने ठाउँ छ भन्ने अब टेन्टेटिभ भएको थियो त्यही हिसाबले आएको थियो तर यहाँ आइपुग्दाखेरि चाहिँ रोपबाट झर्नलाई रोपिस्क्यु गर्ने अवस्थामा पनि भिड ज्यादा भएको र पहिरो अझै ढुङ्गा झरिरहेको अवस्था भएको हुनाले चाहिँ हामी तल नजिक रहेको झुलुङ्गे पुलको साइडबाट गएर हाम्रो कोताखो टोलीसहित गएर तल नदीमा छिरेर निकाल्नु पऱ्यो त्यसमध्येमा हामीले बाहिर रहेको दुईवटा डेड बडीलाई चाहिँ रिकभर गरेर बाहिर निकालेका छौँ र जसलाई चाहिँ अहिले एम्बुलेन्समा हालेर हामीले आम खैरेनीतर्फ पठाइएको छ पोस्टमार्टमको लागि अब दुईवटै मेल बडी मेल हामीले भेटाएको छौँ भने अब त्योभन्दा बाहेकको चाहिँ कति छ त्यसको बारेमा अब डिटेल खोजवाला अझै खोज गर्ने कार्य भनेको जारी नै रहेको छ योभन्दा पछाडि हामीले जस्तो यो बहुत ठुलो छ पानी बर्खाको समय
अब तपाईहरुको टोल यो पानी भित्र अब जान सक्ने सम्भावना कतिको छ? गाडी भेटिएको छ? गाडी गाडी भेटिएको छैन, गाडीको एउटा नम्बर प्लेट चाहिँ भेटिएको छ, हामीले फर्मा भेटाएको नम्बर प्लेट चाहिँ भेटाएका छौँ। त्यसमा बाइक पनि भेटिएको छैन, तर दिएको जानकारी अनुसार चाहिँ एकजना मानिस बाइकको भन्ने हिसाबले त्यो हुँदा चाहिँ बाइक खसेको भन्ने चाहिँ प्रारम्भिक जानकारी प्राप्त भएको छ। त्यो अनुसार खोज्दाखेरि दुईजना डेड बडी चाहिँ भेट्यो, हामीले अघि मैले पनि भनिहालेँ। त्योभन्दा बाहेक चाहिँ गाडीको नम्बर प्लेट मात्र भेटेको छ, त्योभन्दा बाहेक अर्थ भेटिएको छैन। त्यसको लागि खोजतला चाहिँ अरू जारी नै छ। हस् हस् हस्। प्याङ्गै गएछन् त बिचरा सिधै, मान्छे कता छ अझै है, देउसी कता छ, यस्तो त घुमाउने छ। त्यही त नि, यस्तो घुमाउरोमा पानी बढिरहेछ त्यसरी। दर्शक वृन्द, यही ठाउँ हो जुन ठाउँबाट एउटा गाडी र दुईवटा बाइक तल मर्स्याङदीमा खस्यो र यो मर्स्याङदीमा गाडी भेटिएको छैन र बाइक पनि भेटिएको छैन। दुईजना मानिसको शव भेटियो र त्यो पाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले यहाँबाट उद्धार गरेर तनहुँ जिल्ला अस्पताल पठाएको छ। म यहाँ काठमाडौँ हिँडेको थिएँ कि, प्रोग्राम हिजो आयो नि त, आज फर्किन लागेको थियो मुगलिन पुग्यो। मुगलिनमा त अलिक भरै हिजो भयो, पहिलो गएको थियो कि, बाटो बाटो बनाउने त हजुर एक दस दिन चल्यो, अब खोल्छ यो भत्काउने छ पहाड भत्का हाम्रो नम्बर पनि भयो।